Hello and welcome to all of you my dear friends and students in my audio visual class. विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम तपाईहरुको माया ममता र स्नेहको लागि मैले विशेष धन्यवाद दिन चाहे र रिक्वेस्ट गर्न चाहे तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला र मेरो हरेक भिडियोहरुलाई चाहिँ हेरेर आफ्नो ज्ञानलाई अभिवृद्धि गर्नु होला। विद्यार्थी भाइ बहिनीहरू, हामी यो भन्दा पहिलाको भिडियोमा कोणको रचना कसरी गर्ने, हाउ टु कन्स्ट्रक्ट एंगल बाय कंपास और यूजिंग कंपास, कंपास को मद्दतले हामी कोणको रचना कसरी गर्ने भन्ने कुराको बारेमा म एउटा भिडियोमा तपाईहरुलाई स्पष्टसँग बताइसकेको छु र तपाईहरुसँग मैले भनेको थिएँ कि नेक्स्ट भिडियोमा मैले चाहिँ तपाईहरुलाई क्लास 10 को कंस्ट्रक्शन और तपाईले भन्न सक्नुहुन्छ क्लास 10 को ज्योमेट्रिकल फिगर को चाहिँ कंस्ट्रक्शन कसरी गर्ने। धेरै जसो भाइ बहिनीहरुको कन्फ्युजन हुन्छ कि रचना अप्ठ्यारो छ भनेर भन्नुहुन्छ है, तर रचना एकदमै इजी छ। तपाईले जुन मैले बताउने तरिकाहरु हुन्छ त्यो तरिकाहरु त्यो तपाईले यदि फलो गर्नुभयो भने तपाईले मजाले चाहिँ 4 अंक प्राप्त गर्न सक्नुहुन्छ है। एकदम इजी ट्रिकमा म तपाईहरुले चाहिँ सिकाउन गइरहेको छु। त समयलाई खेर नफालेर लागौं अब हामी प्रश्नतिर है। त विद्यार्थी भाइ बहिनीहरु, एउटा प्रश्न लिए, प्रश्न चाहिँ तपाई यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी रचना गर्न गइरा छौं। चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको रचना। ध्यान दिएर सुन्नुस् है। चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको रचना, यो चाहिँ तपाईको परीक्षामा धेरै जसो सोध्ने भएको हुनाले म सबैभन्दा पहिले यसैले बताउन चाहे कि हाउ टु कन्स्ट्रक्ट ट्रायंगल इक्वल इन एरिया विथ द गिवन कोऑर्डिनेटर। दिएको कोऑर्डिनेटर को एरिया सँग बराबर हुने त्रिभुजको रचना कसरी गर्ने हाम्रो कुरा हो है, प्रश्न हो। त अब यसको लागि प्रश्न हेर्नुस्, म भनिसके स्क्रिनमा छ, तपाई हेर्न सक्नुहुन्छ र मेरो कुरालाई ध्यान दिएर सुन्नुस्। प्रश्नमा यस प्रकार उल्लेख गरिएको छ, एउटा चतुर्भुज PQRS मा, ध्यान दिएर सुन्नुस् है, एउटा चतुर्भुज PQRS मा PQ बराबर QR बराबर 6 सेन्टिमिटर दिएको छ। ध्यान दिनुस्, PQ बराबर QR बराबर 6 सेन्टिमिटर। त्यसैगरी RS बराबर SP बराबर 7 सेन्टिमिटर, 7 सेन्टिमिटर है। RS बराबर र SP बराबर 7 सेन्टिमिटर छ। अब त्यसैगरी भनेछ र कोण PQR बराबर 60 डिग्री दिएको छ है। कोण PQR बराबर 60 डिग्री दिएको छ भने हामीलाई भनेको छ कि उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुज PQT को रचना गर्नुहोस्। उक्त चतुर्भुजको क्षेत्रफलसँग, यानी उक्त चतुर्भुज भनेको PQRS चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको रचना गर्नुहोस् भनेर चाहिँ हामीलाई प्रश्न गरेको छ है। त ध्यान दिनुस् तपाई, एकदम यो सिम्पल तरिका हो विद्यार्थी भाइ बहिनीहरु। अब यसलाई हामी सल्भ गर्दाखेरि सबैभन्दा पहिले ध्यान दिनुस् है, सबभन्दा पहिले हामी प्रश्नमा दिएको जानकारीलाई लिस्ट गर्छौं है, अनि त्यसपछि चाहिँ हामी रचना गर्छौं। त यसको लागि हामी सल्युसन सबैभन्दा पहिले लेख्छौं हामी सल्युसन। यो फर्स्ट क्वेशन हो रचनाको हाम्रो। अनि त्यसपछि यहाँ, अनि त्यसपछि कुन दिएको चतुर्भुज हो, त चतुर्भुज PQRS हो। त हामी लेख्छौं चतुर्भुज PQRS मा। अब यो चतुर्भुज PQRS मा के दिएको छ जानकारी हामीलाई, तो दिएको छ PQ बराबर QR बराबर 6 सेन्टिमिटर है। बुझ्नुभयो? ल हेर्नुस्, यो प्रश्नमै दिएछ। त्यसपछि अर्को हामीलाई दिएछ RS बराबर SP है। RS बराबर SP बराबर 7 सेन्टिमिटर र यसैगरी यही चतुर्भुजको एउटा कोण PQR बराबर 60 डिग्री दिएको रहेछ है। PQR बराबर कति दिएको छ त 60 डिग्री दिएको छ। अब विद्यार्थी भाइ बहिनीहरु
प्रश्नले हामीलाई भनेको छ कि यो दिएको चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको रचना गर्नुहोस् है। त हामी लेख्छौं रचना गर्नुपर्ने त्रिभुज। अब रचना गर्नुपर्ने त्रिभुज कुन हो त PQT हो है। PQT छ है, जसको एरिया दिएको चतुर्भुजसँग बराबर छ। यो रचना गर्नुपर्ने हो। तो यसको लागि म तपाईहरुलाई बताए थे कि पहिलो नम्बरमा नामलाई एकदम स्पष्टसँग बुझ्नु होला, अनि दोस्रो नम्बरमा यदि तपाईले रफ स्केच गर्नुभयो भने तपाईले बनाउनलाई सजिलो हुन्छ। त्यसको नियम के हो बनाउने? रफ मैले यहाँ बनाए है, रफ। यो रफ हो। यसमा हामी एउटा चतुर्भुज बनायौं। ल मानौ यही चतुर्भुज हो। अब यो चतुर्भुजमा नियम के हुन्छ भने यसको विकर्णलाई हामी यसरी जोड्छौं र त्यसपछि आधारको जुन बिन्दु छ यो बिन्दुमा कम्पासको सियो राखेर, अहिले म तपाईहरुलाई सिकाउँछु, ध्यान दिएर सुन्दै जानुस्, कन्सेप्ट हो बस। कम्पासको सियो यहाँ राख्छौं, त्यसपछि एउटा यसरी चाप कटाउँछौं। त्यति नै चाप हामी यो माथिको शीर्षबिन्दुबाट फेरि यसरी कटाउँछौं र त्यसपछि यसलाई हामी नाप्छौं है। अनि नापेपछि यहाँ कट्छ। कटेपछि यो बिन्दुलाई हामी यसरी जोड दिन्छौं र आधारको बिन्दुलाई पनि हामी यसरी बढाउँछौं। त्यसपछि जुन नयाँ पोइन्ट मिल्छ, यो जुन चतुर्भुजमा पर्ने बिन्दु भन्दा फरक बिन्दु दिएको हुन्छ। जस्तै फरक बिन्दु भनेको यसमा PQRS दिएको छ, यहाँ T आयो भने यसलाई मैले T यहाँ राखेँ है। अब यो बिन्दु र यो बिन्दु जोडेपछि त्रिभुज बन्छ। हाम्रो यही त्रिभुज हो, चाहिएको त्रिभुज है। त अब यो त्रिभुजमा हामीले PQT बनाउनु छ भने मैले P यहाँ लेखेँ, Q यहाँ लेखेँ। Q किन तल लेखेँ? किनभने Q मा कोण दिएको छ है। यो पनि तपाई बुझ्नु होला। जुन पोइन्टमा कोण रहन्छ त्यो तल हुन्छ भने हामीलाई यो कोण, अहिले यो कोण बनाउन पर्छ पछि गएर 60 डिग्री। त यदि तल हामी बनाएको हुन्छौं भने बिन्दुलाई, त हामीलाई कोण बनाउन सजिलो हुन्छ। यदि माथि बनायो भने त्यति बेला कोण बनाउनलाई अलिकति झ्याउ हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ। फिगर चाहिँ तपाईले बुझ्नलाई अप्ठ्यारो हुन सक्छ है। त तपाई बुझ्नुस्, यसरी चाहिँ हामी रफ यसको डिजाइन गर्यौं। PQT त्रिभुज बन्छ है। त अब यो PQT त्रिभुज बन्यो त हामी चतुर्भुज पनि बनाउन पर्यो। PQ यहाँ लेखिदिन्छौं, R यहाँ लेखिदिन्छौं। यसलाई हेर्नुस्, अब PQR यसको क्षेत्रफलसँग बराबर हुने त्रिभुज PQT बन्यो। बुझ्नुभयो? यो थियो रफ डिजाइन, रफ स्केच थियो। अब यसको फेयर स्केच हामी गर्न गइरहेका छौं। त तपाई यसमा हेर्न सक्नुहुन्छ कि हामी आधार, हाम्रो आधार कुन मिल्यो त QR मिल्यो है। अब तपाई हेर्नुस्, तपाईको QR को मान कति दिएको रहेछ त यहाँ प्रश्नमा हामीलाई QR बराबर 6 सेन्टिमिटर दिएछ। हो कि होइन? हो। तपाई यहाँ हेरिराख्नु नै भयो होला है। त QR बराबर 6 सेन्टिमिटर दिएछ। त विद्यार्थी भाइ बहिनीहरु, अब हामी QR बराबर 6 सेन्टिमिटर को रेखा खिच्न पर्यो। त मैले चाहिँ अब QR बराबर 6 सेन्टिमिटर रचना गरेँ। ल हेर्नुस् है, मैले यहाँ इन्चलाई चाहिँ सेन्टिमिटर मानेछु। तपाई यो बुझ्नु होला। सेन्टिमिटर लेखे पनि मैले यहाँ इन्चलाई खिचिरहेको छु। तपाई नसोच्नु होला कि 6 सेन्टिमिटर सरको व्हाइट बोर्डमा कति ठुलो छ भनेर है। तपाईले अलिकति फिगर बुझ्नलाई सजिलो हुन्छ, ठुलो बन्छ भनेर चाहिँ मैले इन्चलाई युज गरिरहेको छु है। यो तपाईको भयो QR। बुझ्नुभयो? ल हेर्नुस्, QR मैले 6 सेन्टिमिटर यहाँबाट खिचे, सीधा रेखा। अब जब हामी सीधा रेखा खिचिहाल्छौं, त्यसमा चाहिँ सबैभन्दा पहिले हामी कोणको रचना गर्छौं है। के गर्छौं त? कोणको रचना गर्छौं। यदि हामीलाई कोण दिएको छ भने हामीले सबैभन्दा पहिले कोणको रचना गर्छौं। अब कोणको रचना गर्दाखेरि जुन पोइन्टमा कोण छ त्यही पोइन्टमा कोणको रचना गर्छौं। त कोणको नाम हो PQR। त यहाँ जुन बीचमा रहेको हुन्छ पोइन्ट, यदि एउटा मात्रै दिएको भए, यदि यस्तो नभनेर एंगल Q बराबर 60 डिग्री दिएको भए त क्लियर छ। तर यदि जब 3टा पोइन्ट हुन्छ त्यति बेला कोणमा भने जुन बीचमा आएको पोइन्ट हुन्छ त्यही पोइन्टमा कोण रहेको हुन्छ है। त भाइ बहिनीहरु, अब हामी Q पोइन्टमा कोण बनाउँछौं 60 डिग्रीको। ओके, ल तपाई ध्यान दिँदै गर्नुस् है। अब मैले कम्पास आफ्नो युज गरेँ। अब हामी 60 डिग्री कोण बनाउन गइरहेछौं। त Q पोइन्टमा हामीले कम्पासको सियो राख्छौं अनि त्यसपछि चाहिँ हामी 60 डिग्री कोण बनाउँछौं है। त Q पोइन्टमा कम्पासको सियो राखेर हामीले एउटा चाप काट्यौं है। यो अलिकति रफ भयो। Q पोइन्टमा हामी
कम्पासको सियो राख्यौं र त्यसपछि चाहिँ हामी एउटा चाप कटायौं है। अब क्यू पोइन्टमा कम्पासको सियो राखेर हामीले एउटा चाप कटायौं, ध्यान दिनुस् तपाई। त्यसपछि अब यसमा हामीले 60 डिग्रीको कोण बनाउँछौं। त हेरौं, मेजर गरौं त हाम्रो नाप चाहिँ बिग्रेको त छैन बिग्रेको है भने अब जुन यहाँ तलबाट हेर्नुस्, मैले यही बताइरहेको थिएँ कि 60 डिग्री बनाउनको लागि जुन 0.0 लाइन जुन छ, लाइनको जुन ठ्याक्कै तलको बिन्दु हुन्छ, यही बिन्दुबाट हामी चाप लाइन नै काट्छौं है। त मैले यहाँ राखेर यसरी मैले विद्यार्थी भाइ बहिनीहरू अब यसरी कटाएँ है। ल हेर्नुस्, मैले पुनः भने मैले कम्पासको सियो यहाँ राखेँ, यो चापमा कटाउने बेलामा कटाएँ अनि त्यसपछि यहाँ राखेर मैले यसरी कटाउँदाखेरि चाप मिल्यो एउटा है। अब यो चाप मिलिसकेपछि भाइ बहिनीहरू तपाईँ यो बुझ्नुहोस् कि यो पोइन्ट र क्यू पोइन्ट जोड्छौँ भने हाम्रो 60 डिग्रीको कोण आउँछ है। अब यसरी मैले चाहिँ यसलाई जोड दिन्छु, तपाईँ ध्यान दिनु होला है। यसरी चाहिँ मैले यसलाई जोडेँ, यसलाई ठुलो गरी हामीले जोड्दियौँ है यो पोइन्टमा। ल हेर्नुहोस्, अब क्यूआर बन्यो। अब हामी कोण पनि बनायौँ 60 डिग्री, दुईटा काम गर्यौँ, एउटा क्यूआर खिच्यौँ, अर्को 60 डिग्रीको कोण पनि बनायौँ। अब हामीले ध्यान दिनुपर्ने कुरा के हो, फिगरले नै सबै कुरा तपाईले सिकाउँछ। त हेर्नुस् तपाई, क्यू पोइन्टसँग रिलेट गरेको पोइन्ट कुन छ, वा भनौं क्यू पोइन्टसँग मिल्दो जुल्दो पोइन्ट अर्को कुन छ। त क्यू सँग एउटा आर थियो जुन हामी खिचिसक्यौं र क्यू सँग नै मिल्ने पीक्यू छ कि छैन तपाई यहाँ हेर्नुस् त, हो छ नै है। त क्यूआर 6 सेन्टिमिटर छ, त्यस्तै पीक्यू पनि 6 सेन्टिमिटर छ भने अब 6 सेन्टिमिटरको चाप लिएर तपाईले पुनः यसलाई काट्नुस् लाइनलाई। त हामी क्यूआर 6 सेन्टिमिटर नापेकै थियौं, यस कारण यसरी तपाईले चाहिँ क्यूआर लाई नाप्न सक्नुहुन्छ र नाप्नुभयो भने 6 सेन्टिमिटरको तपाईले चाप पाएपछि अब तपाईले सजिलो के भयो, क्यू पोइन्टमा कम्पासको सियो राखेर तपाईले यसरी काट्दिनुहुन्छ भने तपाईले चाहिँ नयाँ पोइन्ट एउटा पाउनुभयो, जसको नाम चाहिँ के पर्यो त, हो यसको नाम चाहिँ पर्यो, के पर्यो त, हो यसको नाम चाहिँ पर्यो पी पोइन्ट। पी पोइन्ट पनि हाम्रो आयो। अब पी पोइन्ट आइसकेपछि भाइ बहिनीहरू तपाई हेर्नुस्, पीक्यू पनि आयो। अब दुईटा पोइन्ट, अहिले दुईटा लाइन खिच्न बाँकी छ, दुईटा लाइन खिचेपछि तपाईको चतुर्भुज कम्प्लिट हुन्छ, हो कि होइन, ल भन्नुस् त, हो भने अब हामी पी पोइन्ट आइसकेपछि अब हेरौं पी सँग रिलेट गरेको पोइन्ट कुन छ। त पी सँग रिलेट गर्ने पोइन्ट यस छ, पीएस 7 सेन्टिमिटर दिएको छ। त अब हामीले चाहिँ आफ्नो कम्पासको नाप 7 सेन्टिमिटर मिलाउन पर्यो। तपाईँ यहाँ हेर्नुहोस्, मैले इन्चलाई सेन्टिमिटर बुझाइरहेको छु तपाईहरुलाई है अहिले। त 7 सेन्टिमिटर मिलाउनु छ भने तपाईले 0 मा कम्पासको सियो, ध्यान दिएर हेर्नुहोस्, मैले हेराइरहेको छु, 0 मा कम्पासको सियो, त्यसपछि यो तपाईको पेन्सिलको सियोलाई 7 सम्म पुर्याउनु होला। यसरी चाहिँ नाप्नुहुन्छ तपाईले भने 7 सेन्टिमिटर तपाईको जान्छ है। हेर्नुहोस्, तपाईले हेरि नै राख्नुभयो होला, कम्पासको सियो यहाँ छ, पेन्सिलको सियो 7 मा छ है। यसरी भाइ बहिनीहरू तपाईले 7 सेन्टिमिटर कहिलेकाहीँ यसलाई तानेर होला वा कहिलेकाहीँ थिचेर होला, कसरी हुन्छ तपाईले चाहिँ यसको मुखलाई 7 सेन्टिमिटरको चापमा कन्भर्ट गर्नु होला है। अनि 7 सेन्टिमिटर कन्भर्ट भयो भने अब यो पोइन्ट कहाँबाट काट्ने त, पी बाट, किनभने पीएस 7 सेन्टिमिटरको छ। त पीएस 7 सेन्टिमिटरको छ भने अब हामी पी पोइन्टमा कम्पासको सियो राख्छौं र त्यसपछि यसलाई फ्रीली घुमाउँछौं, हामी जहाँ गए पनि यसलाई हामी यसरी घुमाइदिन्छौं है। ल हेर्नुस्, अब यसलाई चाहिँ मैले यसरी घुमाएँ, मैले पुनः एकचोटि घुमाएँ, यो त्यति राम्रो भएन है। त बोर्ड चिप्लो हुन्छ, त्यसले गर्दाखेरि यसमा चाहिँ चलाउनलाई अलिकति अप्ठ्यारो हुन्छ। तपाईहरु चाहिँ कापीमा मजाले चलाउन सक्नुहुन्छ है। अब यसलाई मैले यहाँ राखेँ र त्यसपछि हामीले यसरी घुमायौं है। ल यसरी चाहिँ मैले चाप काटेँ, बुझ्नुभयो तपाईँ, कति सेन्टिमिटरको त, 7 सेन्टिमिटरको। ल हेर्नुहोस्, यो 6 भन्दा बढी छ है, 7 सेन्टिमिटर हो। अब 7 को खिचिसकेपछि पी को लागि यस्ता खिचौं। अब यही पोइन्टमा यस हाम्रो मिल्छ, तर कहाँ मिल्छ थाहा छैन। अब त्यो कुरा बताउने काम अर्को पोइन्ट जुन रिमेनिङ छ त्यसले गर्छ है। त अब पीएस हामी खिचिसकेपछि अब आरएस मात्रै बचेछ, यसकारण आरबाट एस पनि खिच्न पर्यो भाइ बहिनीहरू। अब त्यसको लागि तपाईले यहाँ हेर्नुस्, आर छ है तपाईको, आर पोइन्टबाट तपाईले यसलाई पाउन सक्नुहुन्छ। त त्यसको लागि पुनः तपाई यो गर्नुस्, आर पोइन्टमा कम्पासको सियो राख्नुस् र त्यसपछि कटाइदिनुस् यसरी।
अनि यसरी कटाउनु भयो भने तपाईले एउटा पोइन्ट यहाँ पाउनु भयो। तपाई बुझिराख्नु भएको छ। मैले आर बाट 7 सेन्टिमिटर नै काटे किनभने आर बाट एस र पी बाट एस दुवै बराबर थियो। यस कारण पहिला पी बाट हामी एस को लागि काट्यौं यस्तो, त्यसपछि हामी आर बाट पनि एस को लागि काट्यौं भने जुन पोइन्ट मिल्यो त्यो पोइन्ट भयो एस पोइन्ट है। कुन पोइन्ट भयो त? एस पोइन्ट। अब भाइ बहिनीहरु हामीले चाहिँ पी मा यसलाई जोड्छौं र आर मा यसलाई जोड्छौं भने ल हेर्नुस् तपाई नै हेर्नुस् तपाईको के बन्यो तपाई भन्नु होला मलाई है। ध्यान दिएर हेर्नुस् त। अब हामी एकचोटी पी लाई यसमा जोड्छौं र एकचोटी आर लाई यसमा जोड्छौं। ल हेर्नुस् मैले आर लाई यसमा जोडे, यसपछि मैले अब पी लाई यसमा जोड्छु है। यसरी स्केलको मद्दतले हामी सीधा रेखाहरुलाई जहिले पनि खिच्छौं है। त भाइ बहिनीहरु तपाई यहाँ हेर्न सक्नुहुन्छ यो चतुर्भुज तपाईको रेडी भयो है। र तपाईहरुले मैले के अवगत गराइदिम, यदि तपाईले चाहिँ दिएको चित्र खिच्नुभयो भने तपाईले 2 अंक प्राप्त गर्न सक्नुहुन्छ है। जम्मा 4 अंकको लागि यो प्रश्न सोधिन्छ, जसमध्ये यदि दिएको काम तपाईले गर्नुभयो, दिएको भनेको तपाईले जुन दिएको चतुर्भुज होला वा त्रिभुज होला जेसुकै हुन्छ त्यो तपाईले यदि चाहिँ खिच्नुभयो भने तपाईले 2 अंक पाउनुहुन्छ। र त्यसपछि दिएको चाहिँ चित्र भन्दा चित्रको क्षेत्रसँग बराबर हुने अर्को चित्र कोर्नुभयो भने तपाईले 2 अंक थप पाउनुहुन्छ है। त अब विद्यार्थी भाइ बहिनीहरु म तपाईहरुलाई अघि नै बताएको थिएँ, पुनः मैले भने अब जसरी तपाईको चतुर्भुज रेडी भयो, पहिलो नम्बरमा त हामी चित्र बनायौं। अब चित्र बनाइसकेपछि दोस्रो नम्बरको लागि जब तपाईको चतुर्भुज रेडी भयो त्यसपछि ठ्याक्कै एउटा पी र आर विकर्णलाई जोड्नुस्। किनभने तपाईले पी क्यू टी बनाउनु छ, यतातिर तपाईको त्रिभुज गइरहेको छ। यदि यतातिरको त्रिभुज गइरहेछ भने तपाईको त्रिभुज यता गइरहेछ भने तपाईले चाहिँ यो जोड्नु होला। वा तपाईको यदि चाहिँ बाइ द वे त्रिभुज आरएसटी भएको भए तब हामीले यो न जोडेर हामी यसलाई जोड्छौं है, ठ्याक अपोजिट विकर्णलाई जोड्नु होला। त्यसको लागि भाइ बहिनीहरु अब हामी पी आर लाई जोडौं है। त पी बहिनीहरु हामी यो विकर्णलाई जोडौं है। त विकर्णलाई हामी जोड्ने बेलामा पी र आर लाई हामी जोडिरहेछौं है। पी आर लाई मैले यसरी चाहिँ सीधा रेखाले जोडे। यसरी जोडिसकेपछि अब तपाईले मैले रफ स्केचमै बताएको थिएँ कि कम्पासको सियो यहाँ आर मा राखेर एउटा विकर्णको र यो माथिल्लो जुन भर्टिकल लाइन छ ठाडो रेखा छ आरएस, यो आरएस र पी आर को चाहिँ एउटा चाप लिनु होला है जहिले पनि। त विद्यार्थी भाइ बहिनीहरु अब हामी आर पोइन्टमा कम्पासको सियो राखेर हामीले एउटा चाप लिन गइरहेछौं है। त मैले चाहिँ यहाँ कम्पासको सियो राखे र एउटा चाहिँ हामी चाप यसरी चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। कम्पासको सियो मैले आर मा राखेर यसरी चाहिँ एउटा चाप लियौं। अब यो चाप आइसकेपछि त्यति नै चाप हामी यस पोइन्टमा राखेर तपाई हेर्नु होला, अहिले म देखाउँछु। यस पोइन्टमा कम्पासको सियो राखेर अनि त्यसपछि हामी पुनः चाहिँ यसरी चाहिँ कटाउँछौं है। ल हेर्नुस्, अब एकचोटी मैले आर पोइन्टमा कम्पासको सियो राखेर एउटा चाप कटाएँ। त्यसरी नै अब हामी एकचोटी यस पोइन्टमा कम्पासको सियो राखेर फेरि यसलाई कटायौं। यसरी कटाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरु अब सबभन्दा पहिले हामी यो चापलाई नाप लिन्छौं यसको है। यो चापको हामी के लिन्छौं त? नाप लिन्छौं। अब यो नाप लिने बेलामा तपाई ध्यान दिनुस् है, यो नाप लिने बेलामा हामी स्केलबाट नाप्ने होइन यसलाई चाहिँ यसैबाट हामीले मेजर गर्ने हो, कम्पासको मुखलाई खोलेर वा थिचेर। त त्यसको लागि एकचोटी यतातिरको छेउमा कम्पासको सियो राख्नुस् र उतातिरको छेउमा पेन्सिलको सियो राख्नुस्। ल हेर्नुस्, यसरी चाहिँ ठ्याक्कै पर्ने गरी तपाईले राख्नु होला। दुवै मुख कम्पासको सियो यतातिर वा यतातिर, दुवै मुख चाहिँ यस्तो ठ्याक्कै पर्ने गरी तपाईले नाप्नु होला। कहिले तपाईले थिच्न पर्न सक्छ वा कहिलेकाहीँ तपाईले तान्न पर्न सक्छ है यसको मुखलाई। त त्यसरी चाहिँ मेन्टेन भइसकेपछि अब चाहिँ जुन यहाँ नयाँ पोइन्ट मिल्यो भाइ बहिनीहरु, त्यो नयाँ पोइन्टमा हामीले के गर्छौं त? यो नयाँ पोइन्टबाट अब यही जुन चाप कटाएको थियौं, ल हेर्नुस्, यही चापलाई हामी पुनः कटाउँछौं। अनि यसरी कटाउने बेलामा हामी कम्पासको सियो यहाँ राख्यौं र यसरी कटायौं। ल हेर्नुस् है, कम्पासको सियो यहाँ राखे र यसरी कटायौं
अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले यसलाई दोहोर्याइदिएँ यस्तै कटेको छ है। अनि यस्तै कटेको छ यो पोइन्टमा कम्पास अब चाहिँ कम्पासले चाहिँ काटेको छ यो के भन्छ चापलाई भने यो पोइन्ट र यस पोइन्ट दुवैलाई अब हामीले चाहिँ जोड्छौँ है। त विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् तपाईँ यस पोइन्ट र यो कटेको पोइन्टलाई जोडिरहेको थियौँ त्यसै गरी हामीले चाहिँ यस पोइन्ट र यो नयाँ पोइन्ट जुन कट्यो त्यसलाई चाहिँ हामी जोड्छौँ है सिधा। अनि यसरी चाहिँ हामी जोड्दाखेरि यसलाई सिधा हामी तानिदिन्छौँ किनभने कति ठुलो छ भन्ने कुरा हामीलाई थाहा छैन। यसरी सिधा तानिसकेपछि अब हामीले यसको आधार भुजा जुन क्युआर छ यसलाई पनि हामी लम्ब्याउँछौँ। त्यसरी चाहिँ अब हामी क्युआरलाई पनि लम्ब्याउँ है। त लम्ब्याउने नियम के हो कि यसलाई ठ्याक्कै सिधा पर्ने गरी स्केल राख्नुहोस् त्यसपछि चाहिँ सिधा लाइन तान्नुहोस् है। तपाईँ ध्यान दिनुहोस् मैले पुनः एकचोटि भने यसरी यो लाइनसँग सिधा पर्ने गरी तपाईँ स्केल मिलाउनुहोस् त्यसपछि यही पोइन्टबाट तपाईँले चाहिँ सिधा यसरी तान्नु होला। अनि यसरी तान्नुभयो भने तपाईँले नयाँ पोइन्ट पाउनुहुन्छ जसको नाम हो टी पोइन्ट है। त भाइ बहिनीहरू अब टी पोइन्ट पनि निस्क्यो तपाईँको। अनि टी पोइन्ट आइसकेपछि अब टी पोइन्टलाई लगेर पीमा जोड्न पर्यो। ल हेर्नुहोस् तपाईँमा टी पोइन्टलाई पीमा लगेर जोड्न पर्यो हामी है। त त्यसको लागि अब टी र पीलाई जोड्न पर्यो। त्यसरी भाइ बहिनीहरू अब हामी टी पोइन्ट र पी पोइन्टलाई पनि जोड्न गइरहेछौँ। यसरी चाहिँ हामीले जोड दिन्छौँ भने तपाईँको चाहिएको त्रिभुज बनिहाल्यो है। ल हेर्नुहोस् यो पोइन्ट जोडेपछि तपाईँको त्रिभुज जुन बनेको थियो पिक्युटी तयार भयो है। र यसरी तयार भइसकेपछि तपाईँले चाहिँ अतः लेख्नु होला। यसको नामाङ्कन हामी सही गरौँ त्यसपछि अब हामी लेख्छौँ अतः दिएको चतुर्भुज PQRS को क्षेत्रफल संग बराबर होने त्रिभुज PQT छ है। यसरी चाहिँ हामीले लेखेर यो प्रश्नलाई विराम दिन सक्छौं। अब तपाईले म बताएँ कि यो बराबर भयो प्रक्रिया हो चतुर्भुजबाट त्रिभुजको रचना गर्नुपर्ने। त्यसको लागि तपाईँ यो बुझ्नु होला जहिले पनि यसमा कि जुन प्रक्रिया मैले बताएँ यही प्रक्रियाबाट जति पनि चतुर्भुजबाट त्रिभुज बनाउनु पर्ने हो सबै यसरी बन्छ है। र अर्को कुरा तपाईले मैले के बताएँ कि यो कसरी चाहिँ बराबर छ त त्यसको नियम छ है। तपाईँ यहाँ हेर्नुहोस् यो रेखा र यो रेखा हामी समानान्तर खिचेछौँ। समानान्तर भयो प्रक्रिया मिलाएर चाहिँ समानान्तर भयो किनभने यो कोण र यो कोण बराबर छ। यो कोण र यो कोण बराबर भएपछि यो दुवै रेखा समानान्तर भयो। त समानान्तर भएपछि अब हामी यसरी हेरौँ कि एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। त अब हामीले चतुर्भुजको क्षेत्रफल बराबर त्रिभुज गर्न गइरहेछौँ। त यही आधारमा पीआर आधारमा एउटा त्रिभुज बनेछ पीएसआर र अर्को त्रिभुज बनेको छ पीटीआर भने यो त्रिभुज पीएसआर र पीटीआर को क्षेत्रफल बराबर छन् आपसमा है। किनभने हामीसँग थ्योरम अलरेडी हामी पढिसकेछौँ कि एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। द एरिया अफ ट्रायंगल्स स्ट्यान्डिङ अन द सेम बेस बिट्विन द सेम पैरेलल्स आर अलवेज इक्वल इन एरिया। जहिले पनि एरियामा बराबर हुन्छ। त्यो नियम अनुसार यो दुवै बराबर भयो। अब यो दुवै बराबर भएपछि ल हेर्नुहोस् यो त्रिभुजलाई यसमा जोड दिँदाखेरि चतुर्भुज बनिरहेको छ र यो त्रिभुजलाई यसमा जोड दिएपछि ठूलो त्रिभुज नयाँ बनिरहेको छ है। यसकारण हामी बुझ्न सक्छौं कि यो चतुर्भुजको क्षेत्रफल दिएको त्रिभुजसँग बराबर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यस्तै नै तपाईले चाहिँ ध्यान दिनु होला र तपाईले चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र बेल आइकनलाई पनि थिच्नु होला ताकि चाहिँ मैले शेयर गर्ने हरेक भिडियोहरू तपाईले चाहिँ पाउनुस्। र मैले एकदम इजी भन्दा इजी ट्रिकमा तपाईहरुलाई मैले गणित सिकाउने प्रयास गरिरहेको छु। तपाईको दाइ भाइको लागि पनि 9 क्लासदेखि लिएर मैले 12 क्लाससम्मको भिडियोहरू अपलोड गरिरहेको छु। अनि त्यसमा चाहिँ तपाईहरुलाई चाहिँ लागेको कुनै कुरा छ भने जिज्ञासा छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नु होला र भिडियोलाई लाइक गर्नु होला। ओके, थ्यांक यू।